स्वागत छ तपाईँहरूलाई फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा ऐसग सुमन नयाँ भिडियोको साथमा भदौ पच्चिस अर्थात् हिजो चारवटा म्युजिक भिडियोहरू रिलिज भएका थिए पल्सा र वर्षाचिवकोटी अभिनीत पर्ख तिमीलाई पूजा शर्मा र राजकटुवाल अभिनीत लिन आउँछु भन्थ्यो दयाङ राई र वर्षाचिओकोटी अवनित ज्यानले तिमीलाई र एलिजा गौतम र दुर्गेश थापा अभिनीत घाँसको माया गाईलाई गरी चारवटा म्युजिक भिडियोहरू रिलिज भएको थियो यी म्युजिक भिडियोहरूले दर्शकहरूबाट के कस्तो साथ पाएर युट्युबमा के कस्तो भ्युज आयो यस भिडियोमा चर्चा गर्नेछौँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला पल्सा र वर्षा चियाकोट्टी अवनीत पर्ख तिमीलाई बोलको म्युजिक भिडियो हिजो के के म्युजिक युट्युब च्यानल मार्फत रिलीज भएको थियो यस गीतमा किशोर चियाकोटीको स्वर थियो भने यस गीतको म्युजिक भिडियोलाई निकेश खड्काले निर्देशन गरेका थिए दर्शकहरूले लामो समयपछि फेरि पनि पल्सा र वर्षा चियाकोटीको जोडीलाई एकसाथ देख्न पाउनु भएको छ र यो जोडीलाई एकदम धेरै मन पराइरहनु भइरहेको छ पर्ख तिमीलाई बोलको म्युजिक भिडियो रिलिज भएको एक्काइस घन्टाभन्दा बढी भइसकेको छ र एक्काइस घन्टामा यो म्युजिक भिडियोले साठी हजारभन्दा बढी भ्यूज पाउन सफल भएको छ त्यसै गरी दुर्गेश थापा र एलिजा गौतम अवनित घाँसको माया गाईलाई बोलको म्युजिक भिडियो पनि हिजो नै रिलिज भएको थियो यो म्युजिक भिडियो इनाक्सी इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत रिलिज गरिएको थियो यस गीतमा राजनराज शिवकोटी र रेखा ढुङ्गाना कटुवालको स्वर रहेको थियो भने यस गीतको म्युजिक भिडियोलाई शिव विकले निर्देशन गरेका थिए यो म्युजिक भिडियो रिलिज भएको पनि एक्काइस घन्टाभन्दा बढी भइसकेको छ र एक्काइस घन्टामा यो म्युजिक भिडियोले एक लाखभन्दा बढी भ्युज पाउन सफल भएको छ भने यो म्युजिक भिडियो अहिले ट्रेन्डिङ नम्बर सडचालिसमा रहेको छ त्यसै गरी पूजा शर्मा र राजकटवाल अभिनीत लिन आउँछु भन्थ्यो बोलको म्युजिक भिडियो हिजो बुढा सुब्बा डिजिटल युट्युब च्यानल मार्फत रिलिज गरिएको थियो उर्मिला लामगाडेको स्वर रहेको एस्कितको म्युजिक भिडियोलाई कविराज गतराजले निर्देशन गरेका हुन् यो म्युजिक भिडियो रिलिज भएको उन्नाइस घन्टाभन्दा बढी भइसकेको छ र उन्नाइस घन्टामा एक लाख चालिस हजारभन्दा बढी भ्युज पाउन सफल भएको छ भने यो म्युजिक भिडियो अहिले युट्युबको ट्रेन्डिङ नम्बर पैँतालिसमा रहेको छ दयाङ राई र वर्षा सेकेटी अभित ज्यानले तिमीलाई बोलको म्युजिक भिडियो हिजो अल्मोडा राणा उप्रेती युट्युब च्यानल मार्फत रिलिज गरिएको थियो अल्मुडा राणा उपतीको स्वर रहेको स्गितको म्युजिक भिडियोलाई भने रन्ज्जित बल्लभ उपले निर्देशन गरेका थिए यो म्युजिक भिडियो रिलिज भएको अठार घन्टाभन्दा बढी भइसकेको छ र अठार घन्टामा यो म्युजिक भिडियोले एक लाख पैँतालिस हजारभन्दा बढी भ्युज पाउन सफल भएको छ भने यो म्युजिक भिडियो अहिले युट्युबको ट्रेन्डिङ नम्बर छयालिसमा रहेको छ हिजो रिलिज भएको म्युजिक भिडियोहरूमध्ये अहिलेसम्म दयाङ राई र वर्षा चिओकोटी अवनित ज्यानले तिमीलाई बोलको म्युजिक भिडियोले सबैभन्दा धेरै भ्युज पाउन सफल भएको छ तपाईँहरूलाई यी चारवटा म्युजिक भिडियोहरूमध्ये कुन म्युजिक भिडियो सबैभन्दा राम्रो लाग्यो कमेन्ट गर्नुहोला हस्त भिडियो अहिलेलाई यति नै यदि तपाईँहरूलाई यो भिडियो मन परेमा कृपया लाइक कमेन्ट सेयर गर्नुहोला र यदि तपाईँहरू फिल्मी अपडेट नेपाल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेलायकनलाई दबाउन नबिर्सिनु होला फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै बिदा चाहन्छु धन्यवाद